पार्किङमा पार्किङ नो पार्किङ काठमाडौँभरि नो पार्किङ यो त अति गरेको नि अति अति यो त्यो यो अति नै हो तपाईँले चिट काट्नु चिट गर्नु सबैले चिट काट्नु त्यो त ठिक छ तपाईँहरू कारवाही गर्नुहोस् तर तपाईँले नियम अनुसार गर्नु यिनीहरूले कारवाही गर्नुहोस् न त होइन यो त नियम भन्दा नि यहाँहरू न यहाँ बाटो छ ल हेर्नु यहाँ त बाटो हो नि यो त यहाँहरू त बिच बाटोमा यो भाइ राख्नु पर्दैन पार्किङ गर्दा यतिको मान्छेलाई चाहिँ हामीले अब प्रधानमन्त्री बनाउनु पर्छ बालनलाई बिस्तारी बिस्तारी हटाएर अहिलेका युवाहरूलाई चाहिँ यतिको गरेर यतिको साथ सपोर्ट गर्ने नेताहरूलाई चाहिँ जे होस् हामीले साथ सपोर्ट फुल्ली दिनेछौँ यस्तै हो लगिरहन्छ यहाँनिर भइरहन्छ अब यो ठाउँ ताण्डवै ताण्डव राक्षसै राक्षस भएको ठाउँमा होइन कहिले के को लडाइँ कहिले के को लडाइँ अहिले हेर्नु रमिता हेर्नलाई कतिजना छन् होइन त बालनलाई जिताएकै हामीले हो पहिलादेखि नै त्यतिखेरदेखि अब हामीले चाहिँ एकदम साथ सपोर्ट गरेर आएको अहिले साथीभाइ दा होइन आफन्तवाद कसैलाई पनि छोड्दैन रहेछ तपाईँहरूकोबाट ठ्याक्कै प्रुफ हो नि होइन मसँग त भिडियो छ बालनको हुटिङ लागै भिडियो छ मसँग बालन जिताउनु पर्छ भन्ने भिडियो अझै पनि छ मेरो मोबाइलमा होइन चित्त त दुखाइ छैन खासै एकजनालाई हामीलाई मात्रै गरेको भए चित्त दुखाइ हुन्थ्यो होइन जे हो सबैजनालाई गर्दै आएको छ देखि पनि रहेको छौँ हामीले सबैको त्यो चिट काट्यो नि आज कस्तो छ होइन यो त अब नियम विपरीत गएपछि त काट्ने कारवाही त हुनै पऱ्यो नि होइन पहिलो कुरो नो पार्किङ भनेको यहाँ लेखेको पनि छैन नो पार्किङ भनेर पनि लेखेको छैन पार्किङ पनि लेखेको छैन हो तर कारण चाहिँ के हो भने यो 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 बाटोमा जहिले पनि यसरी बनाइराखेको थियो पहिलाको कुरो है तर त्यो गर्दै जाँदैन एकछिन तपाईँहरूले जानकारी नगरपालिकाको तर्फबाट जानकारी दिनुभएको होला हो मैले एकछिन हो जानकारी दिएको छ भनेदेखि त यहाँ पार गरेर हामीले चाहिँ हामीले त यहाँ पार गरेर बनाउनु पाउँदैन हाम्रो कम्पाउन्डभित्र बनाउने बनाउनुहोस् नभए तपाईँ जेसुकै गर्नुहोस् भनेर जानकारी दिनु पऱ्यो उहाँको गल्ती हो त्यो हो त्यसमा त उहाँले भनेको हो भनेर भन्छ भनेदेखि तपाईँ जति पनि जरिवाना गर्नुहोस् गाडी उठाएर लानुहोस् मलाई भन्नु केही पनि छैन हामी त्यसको जवाबदेही हुन्छौँ तर उहाँले जानकारी नदिएपछि हाम्रो गल्ती हो यहीँ फुगाले अब राख्यो आफ्नो ठाउँमा रह्यो हजुर कुरो आफ्नो ठाउँमा रह्यो हो त्यही त यहाँ मैले चाहिँ नि कम्तीमा पनि 20 चोटि माइकिङ गरेर यहाँ पार्किङ नगर्नु भनेर म 20 पटक आइसकेको छु हजुर आउँदाखेरि परेन कुरो त्यो होइन होइन पा यो त पार्किङ गरेको त होइन नि त बिग्रेर बनाउनु ल्याएको ठाउँ पार्किङ भनिँदैन क्या मेन्टेन गर्दै थियो होइन तर त्यो जानकारी तपाईँले बनाउनु ल्याउनु भयो बाटो बनाउनु मिल्ने कि नमिल्ने भन्ने कुरो हजुरले पनि बुझ्नुपर्ने हो अब होइन फेरि बाटो त यसलाई त खासै भित्री बाटो हो क्या तपाईँले 20 चोटि होइन 20,000 चोटि गर्नु होला हामीले पनि सुन्छौँ होइन नसुनेको होइन तर यहाँ गाडी यसरी यो बाटोमा पनि बनाउनु पाइँदैन भनेर त जानकारी दिनु पऱ्यो नि त भने छ होइन होइन हामीलाई जानकारी दिएन क्या त्यही त हजुर अहिले होइन अब भोलि त आउनु होइन जानकारी दिने बेला तपाईँले जानकारी दिने भनेको होइन तपाईँले त उहाँलाई जानकारी दिने हो नि त हरेक गाडीवालालाई तपाईँले कहाँ जानकारी दिनुहुन्छ त यहाँ त्यो तपाईँको काम होइन नि त हो कि भन्नुहोस् त होइन हरेक गाडीवाला जनप्रतिनिधि वडा अध्यक्ष सहित होइन होइन सहित 20 चोटि हामीले माइकिङ गर्छ हो त्यो त यहाँ पार्किङ गरे यहीँको बासिन्दाले पो तपाईँले 20 चोटि गर्ने हो त हामी बाहिरबाट आएको मान्छेलाई हामीलाई दण्ड गर्नुभयो यो त गलत हो नि त तपाईँलाई मैले ग्यारेजभित्र गरेर दण्ड गरे होइन यो त यहाँ बाटोमा ट्राफिकले कारवाही गरे होला बाटोमा थिएँ म गलत ठाउँमा थिएँ मलाई कारवाही गर भन्ने सोध्नुहोस् हामीले त मानवहरूलाई अब सपोर्ट गर्दै आएको हो होइन अब पहिला पनि हामीलाई त यहाँ हामीले पर जग्गा पनि भाडामा लिएर राखेछौँ यहाँ मानवहरूले हटा भनेपछि नभए यहाँ 5-6 जेसिबी हुन्थ्यो होइन त्यो भएर नि हामीले त हटाएकै हो अहिले नि अब त्यो त बिग्रेर आएर बसेको मात्रै होला न त हटाएकै हो न त धेरै हुन्थ्यो नि त यो लाइनमा होइन उहाँलाई त अब हामीले पहिला जिताउँदेखि नै साथ सपोर्ट गर्दै आएको होइन त्यो भएर नि हामीले त मानि नै रहेको छौँ भनौँ न तर अब यहाँको जति जेसिबीहरू छन् नि महानगरमै चल्ने हुन् त्यो भएर पनि जति जेसिबीहरू त महानगरमै चल्छन् महानगर काममा काममा त धेरै चल्छ नि त अब महानगरले काम खुलाइदियो भने त यो मिसिनहरू डोजर त महानगर काममा चल्ने हाम्रो धेरै जस्तो
अहिले पनि अब सबैको त्यो सिट काट्यो नि आज हेर्नु कस्तो छ हेर्नु होइन यो त अब नियम विपरीत गएपछि त काट्ने कारवाही त हुनै पऱ्यो नि होइन बिहेबी बनाउँदा जे पनि गर्न पाइने त पाइएन नि तर नियम चाहिँ सबैलाई लागू हुनुपर्छ भन्ने हो कोहीलाई चाहिँ हटाउँदै आउने तपाईँहरूले पनि आफ्नो डोजरको पाङ्रा निकालेर लगेपछि सबैलाई कारण हुन्छ सहयोग गर्दै पनि आउनुभयो त हेल्प गर्दै आएको छ पहिला पनि गरेकै हो अहिले पनि गर्नेछौँ साथ सपोर्ट गरिरहनेछौँ हामी अहिले पनि महानगरपालिकालाई पहिला पनि धेरै गर्दै आएको बारेलाई जिताएकै हामीले हो पहिलादेखि नै त्यतिखेरदेखि अब हामीले चाहिँ एकदम साथ सपोर्ट गरेर आएको अहिले पनि गरिरहेको तर अहिले चाहिँ तत्कालको लागि चाहिँ अफिस भएको कारणले गर्दाखेरि चाहिँ एकछिन त्यो पार्किङ गराएको मात्र हो नभए साथीभाइ दा होइन आफन्तवाद कसैलाई पनि छोड्दैन रहेछ तपाईँहरूकोबाट ठ्याक्कै प्रुफ हो नि होइन मसँग त भिडियो छ बालनको हुटिङ लागै भिडियो छ मसँग बालन जिताउनु पर्छ भन्ने भिडियो अझै पनि छ मेरो मोबाइलमा होइन चित्त त दुखाइ छैन खासै एकजनालाई हामीलाई मात्रै गरेको भए चित्त दुखाइ हुन्थ्यो होइन जे हो सबैजनालाई गर्दै आएको छ देखि पनि रहेको छौँ हामीले त्यो भएर चित्त दुखाइ छैन हामीलाई यस्तै यस्तै नेतृत्व भयो भने सुशासन भयो नि होइन देशमा परिवर्तन आउँछ भन्छन् युवा जमाती भयो भने हो एकदम आउँछ होइन यतिको मान्छेलाई चाहिँ हामीले अब प्रधानमन्त्री बनाउनु पर्छ बालनलाई बिस्तारी बिस्तारी हटाएर अहिलेका युवाहरूलाई चाहिँ यतिको गरेर यतिको साथ सपोर्ट गर्ने नेताहरूलाई चाहिँ जे होस् हामीले साथ सपोर्ट फुल्ली दिनेछौँ अबको बुढाहरूलाई चाहिँ हामीले दिने छैनौँ जसो गरे पनि जे गरे पनि गर्दन थापेर जाने हो हामी साथ सपोर्ट चाहिँ हामी दिनेवालामा छैनौँ अहिलेको बुढाहरूलाई चाहिँ अबको युवाहरूलाई चाहिँ हामीले घाँटी तेर्स्याएर भए पनि गर्दन थापेर भए पनि हामी अगाडि बढ्नेवाला डोजरको टायर खोसोस् जेसुकै गरोस् होइन बाल्यन ठिक गरे आफ्नो साथीभाइ आफन्तवाद कोही पनि चल्दैन बाल्यन मान्छे नि सचेत हुन्छन् नि त यो कारणले होइन अब तपाईँहरूले त यो उमा हालिदिएपछि त अरू पनि सचेत हुन्छन् रोडमा पार्किङ गर्दैनन् अलिकति त्यो पनि होइन अब वरिपरि यसरी हिँड्दा चाहिँ पार्किङ बेसमेन्ट पार्किङ पनि हटाउँदै जानु पऱ्यो किनकि बाइकहरू त यसरी बाहिर राखेको छ अब मान्छेले चाहिँ भाडामा लाएर खाइरहेछ भने त पहिला त पार्किङ सुरुमा त पार्किङ हटाउनु पऱ्यो नि त पहिला त पार्किङ दिने हो नि त होइन भन्नु न अनि त्यसपछि पो मान्छेले त्यहीँ लगाएर पार्किङ गराउँछ बाहिर गराउँदैन त्यस त्यत्तिकै परिवर्तन हुँदै आउँछ नि तर बिस्तारै बिस्तारै भइ नै राखेको छ नि त धेरै कुराहरू त पहिला त लापरवाही गर्दै छ नि त न्युरोजमा त्यस्तै हो यहाँ पनि चाहियो त्यो पनि चाहियो यहाँ पनि तपाईँको एउटा घरको एउटा पार्किङ त चाहियो नि होइन भन्नु नि तर पार्किङदेखि नै भाडामा लाएर खाने त भन नि त होइन भन्नु न हामीलाई त पार्किङ त चाहियो नि त्यो बिल्डिङमा आउने सेवा लिने मान्छेलाई त पार्किङ त दिनु पऱ्यो नि एउटा बाइक सुत्त राख्ने ठाउँ छैन अनि भाडामा लाएर खान त मिलेन नि त भुइँ सटर चाहिँ खाली गर्नु सटरै भए पनि सटर पनि भाडामा लाउन पाइएन पार्किङ बिनाको त होइन भन्नु न पार्किङ त खुल्ला गर्नै पर्यो नि अनि तपाईँको बाटोमा पार्किङ गर्ने अनि त्यो ठाउँमा चाहिँ उसले चाहिँ मस्त भाडा उठाएर खाइरहेको छ 50-60 हजार एउटा पार्किङको भनी त त्यसलाई त खाली गराउनु पर्यो नि एकदम पोजिटिभ कुरा एकदम हामी त एकदम साथ सपोर्टमै छौँ के छ हजुरको शुभ नाम भन्नु मेरो विनोद थापा हजुरको मेरो कुमार कार्की अघि तपाईँहरू डोजरको उयो होइन हामी डोजरको प्रोपर राइटर भनौँ न हजुर ल हुन्छ हस् धन्यवाद हजुर ल तपाईँले चिट काटौँ न सिट काट्नु सबैले चिट काटौँ न सुन्दै सकिसक्यो भोलि म आएर त्यो दिन चाहिँ सकेँ म भोलि हजुरले पैसा त्यहीँ त्यहीँ दिएको छ यी सेवा खोल्दै अथवा त्यहीँ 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 क्यास दिनु पाइन्छ क्यास दिनु पाइँदैन त्यहीँ आएर आफ्नो यी सेवा खोलेर दिनु पाइन्छ भनेपछि भोलि पाउँछु देख्न सक्छौ यतिखेर तपाईँले नियम अनुसार गर्नु यिनीहरूले कारवाही गर्नुहोस् न त नि होइन यो त नियम भन्दा नि यहाँहरू न यहाँ बाटो छ ल हेर्नु यहाँ त बाटो हो नि यो त यहाँहरू त बिच बाटोमा यो भाइ राख्नु पर्दैन पार्किङ गर्दा हेर्नु त यो यता जाने बाटो छ ल यो त अति गरेको नि अति अति यो त्यो यो अति नै हो होइन अब त्यसले गर्नुपर्छ नियम कानुन मैले भनेको कुरो सुन्नु न हामीले नियम पार भने चाहिँ यो हाम्रो पर्सनल जग्गा हो होइन पर्सनल जग्गामा हामी बार लाउनु त पाउँछ नि तपाईँको पर्सनल पर्सनल तपाईँको यो छुट्याउनु परेन नगरपालिका सुकिदिनु परेन पर्यो हो त्यो लिएर तपाईँको जग्गा छुट्यो भने पाएँ हस् हस् नभए पाएँ ठिक छ ठिक छ त्यसको लागि त अब भइहाल्यो होइन गरेर पार्किङ भएको राम्रो बाटो एकदम क्लिन भएको राम्रो त्यसको लागि हामी बालनशालालाई एकदम सपोर्ट गर्छौँ होइन त्योभन्दा के चाहियो त अब हामीलाई यहाँ डोजरको टायरै खोलेर लग्यो पार्किङ होइन अव्यवस्थित भयो यस्तै हो लगिरहन्छ यहाँनिर भइरहन्छ अब यो ठाउँ तान्डवै तान्डव राक्षसै राक्षस भएको ठाउँमा होइन
कहिले के को लडाइँ कहिले के को लडाइँ अहिले हेर्न रमिता हेर्नलाई कति जना छन् हैन त मा एउटालाई मर्का पर्छ 10 जना आएर चाहिँ रमिता हेर्ने हो ठीकै छ हामी त यहाँ केही भएन भने पसल मात्र सामान मात्र राखेर बेचौँला के बिग्रिया छ हैन यदि मेयर ब्यालेन्स हाले सर सिटीको बनाउँछ भने 7 दिनले हुन्छ एकदम सहयोग गर्दै आको हो गरिन्छ गराइन्छ सबैलाई गराइन्छ त्यो विपरीत गरेको कुरा गर्नु पर्छ हैन तर अब उहाँले के रे यहाँ के भन्छ पार्किङ नगरी त्यो पार्किङ होइन नि त अब त्यो ग्यारेजवालाले यहाँ बनाउनु दिएको छैन भनेपछि ग्यारेजवालाले हामीलाई त थाहा छैन नि त के कहाँ बनाउनु दिएको छ कहाँ बनाउनु दिएको छैन भने होइन अन्त आएपछि त के भन्यो भने अब खोले भर्खरै पनि थाहा थिएन यहाँ पार्किङ त्यो थाहा भएको भए त म मूर्ख हो त्यहाँ राखेर बनाउनुलाई अब नियम त पालन गर्नुपर्छ मैले त्यही भनेको उहाँले नियम पालन गर्नुपर्छ तर जानकारी हुनु पऱ्यो नि हामीलाई अब सधैँ आएर गरिराखेको उसले त्यहाँ राखेर ती गरेर गर्नु थाल्यो त्यो पनि गरेको बित्तिकै अब आएर चाहिँ यसो ट्राफिक प्रहरी नगर प्रहरीले चाहिँ होइन यहाँ त बोर्ड राखिदिएको भयो पार्किङ निषेध गरेर राखिदिएको भयो बोर्ड राखिदिनु पर्यो बोर्ड नराखे पनि उहाँले कारवाही गर्ने भनेको त ग्यारेजवालाले हो नि त यहाँ नबनाउनु अर्डर छैन भनेको त्यो त उसले त्यहाँ त बनाउनु दिँदैन अहिले ट्राफिकले आएर समात्छ भनेर जानकारी दिएपछि त्यहाँ खोलेर मैले घोग्राएर लगेर यहीँ बना भनेर भन्ने हो त बनाउँदैन तर आएर खोलेको छैन अनि आएर तिर तिर बजाएर लाइसेन्स लिए अब त्यो कारवाहीमा पर्यो त्यो त तरिका होइन नि बोर्ड राख्नु पर्यो होइन हामी पब्लिकले थाहा पाउनुलाई बोर्ड नराखे पनि ग्यारेजवालालाई मिस्त्रीले भन्नु पर्यो यहाँ तेरो कम्पाउन्ड चाहिन्छ कम्पाउन्ड बाहिर बनाउनु पाउँदैन तिमीहरूले भन्नु पर्यो नि अब मेरो आउँदा आउँदै बिग्रेको भए पो बाटोमा बनाउने त होइन तर मैले त बकै साथ ल्याएर उ गरेको होइन अब बनाइ पनि राखेको थियो फेरि अहिले मात्रै दुईवटा हो त्यहाँ टन्नै गाडी थियो उनीहरू त बनाएर गयो ट्राफिक आउने बित्तिकै भागे होइन भागेको होइन उनीहरू बनाएर सिधेर गयो अब मेरो त खोलेर राखे भर्खर राखेको अब बनाएकै छैन यो गाडी त यो तपाईँको होइन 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 ऊ त्यो त्यो तल त्यो तलको होइन बाटोमा राखेर त कारवाही गरेर ठिक हो नि त नियम विरुद्ध गर्नेले कारवाही नगरेर कसले गर्ने त घरभित्र राखेकोलाई त्यो त होइन नि त तर अब नियम पालन गर्नुपर्ने मान्छेलाई जानकारी नभए कसरी पालन गर्ने त्यो गलत हो मैले भनेको तपाईँ सही हो अन्त अब उहाँहरूले भन्छ होइन अब के भन्यो भने सुन्नुभयो ट्राफिकजीले हल्दार साहबले के भन्दै थियो जहाँ पार्किङ छ त्यहाँ पार्किङ सबै ठाउँमा नो पार्किङ त्यो जानकारी दिनु पऱ्यो नि त त्यो पनि मान्छु अब त थाहा भयो नि त सबै ठाउँमा नो पार्किङ तर उहाँहरूले यो किनभने पब्लिकले पनि दुःख दिनु चाहिँ यो राम्रो होइन जानकारी दिनुपर्छ बोर्ड राख्नुहोस् त्यसपछि पनि गर्ने भने त के 5,000 के 10,000 गर्नुहोस् त्यो त विरुद्ध गरेको हो नि त होइन हामी पनि मान्छौँ नि त यो कसको नियम हो त पहिलोचोटि परेको होइन त्यो नियममा थाहै छैन के को पहिलोचोटि न दोस्रोचोटि त्यो त मलाई भन्ने होइन नि त उहाँहरूले त्यही मेरो भने पनि त्यो हो अघि नै मलाई साहुले ग्यारेजवालाले मलाई जानकारी दिएको यहाँ चाहिँ बनाउनु पाउँदैन होइन ग्यारेजमा मात्रै कम्पाउन्ड भएको ठाउँमा त्यहाँ राखोले त्यही भने अब भएको के हो भने अब सुनोस् यहाँ हामीलाई जानकारी छैन होइन अब हो ग्यारेजवालालाई हामीले नो पार्किङमा तपाईँहरूले यहाँ ल्याएर यहीँ बना भनेर भनेको भए हाम्रो गल्ती हुन्थ्यो हामीलाई जानकारी छैन अनि त्यहाँ भर्खर खोलेको हो आएको बित्तिकै तपाईँहरू आएर चाहिँ अब यहाँ नो पार्किङमा ग्यारेज भयो अब हामीले जानकारी छैन त होइन ज्यान तपाईँहरूले ग्यारेजवालाले भनेको छ भने त हामीले जानकारी दिनु पऱ्यो नि त अनि अब हामीले उनीहरूले घोग्रे ठ्याक लगाएर यहीँ बना भनेर त भनेको होइन त्यो त उहाँहरूले भन्नु पऱ्यो नि त अनि यहाँ खोल्नु हुँदैन हामी बनाउँदैन भन्नु पऱ्यो अब जब जति मैले पार्किङ गरेर बसेको भए पो यहाँ त अघि तपाईँले भने जस्तै पार्किङमा पार्किङ नो पार्किङ काठमाडौँभरि नो पार्किङ त्यो मान्छु तपाईँले भनेको कुरालाई हामीले नगर्दैनौँ तर त्यहाँ त छैन नि त सर त्यो भनाइ हामीले जानकारी दिनु पऱ्यो नि त
भएन मान्छेले अरू रिसाउँछन् नि हो सबै कुरो हो यो सबैलाई लाभा चाहिँ गर्नु भएन ठिक छ ठिक छ गरेको पनि ठिक छ ठिक छ हो सबैलाई हेर्नु पर्यो के छ अरू बेला कतिको जाम हुन्थ्यो यहाँ यो गाडीहरू राख्दाखेरि त्यति त खै खासै त देखिया छैन होइन अस्ति नै अब एक दुईचोटि भनेर गइसकेको छ त्यही भएर अहिले त अलिक खाली नै छ एक्सन चाहिँ जरुरी थियो यहाँ स्थानीयले गुनासो पोख्दै थिए अब त्यो चाहिँ अब थिएन अब सबैलाई हेर्नु पर्यो हेर्नु एकैचोटि हेर्नु पर्यो।